Namaste, what's up people? So today यो भिडियो चाहिँ मैले हाम्रो फ्ल्याट अर्थर्स नेपालमा एकजना उत्सव बस्नेतले पोस्ट गर्नुभएको थियो फर द टु अल द फ्ल्याट अर्थर्स भनेर। अनि मैले चाहिँ यो ग्रुप किन बनाएको भन्दाखेरि फ्ल्याट अर्थ मुभमेन्ट इज गोइङ अप स्ट्रङ इन अल ओभर द वर्ल्ड, वेदर इट्स अमेरिका, वेदर इट्स इन्डिया, वेदर इज इन ब्राजिल, सबैतिर फ्ल्याट अर्थको चाहिँ एकदम इम्पोर्टेन्स गइरहेछ क्या। एन्ड इट इज वान अफ द भनौँ न सबैभन्दा डिपेस्ट कन्सपिरेसी थ्योरी भन्नु या सबैभन्दा हजुरको एक्जिस्टेन्समा भएको सत्य तर सबैले सबैलाई झुटो हो भनेर जुन एउटा गलत भ्रम फैलाइएको छ गभर्मेन्टको थ्रुहरू, एजुकेसन सिस्टमको मार्फत, र सबैजना भेडा बाख्रा छन्। फर्स्ट अफ अल जो पनि ग्लोब टार्डहरू या ग्लोबलहरूमा छन् 90% आर लाइक फक्ड अप क्या। दे डोन्ट ह्याभ एनी कमन सेन्स बाई देमसेल्फ। उनीहरूले कहिले पनि केही कुरा एक्जिस्टेन्सियली हेरेर आफैले बुझेर केही गरेकै छैनन्। उनीहरूले एउटा किताब हेर्छन्, किताब पढ्यो, यही हो, सक्यो, कपी पेस्ट, कहिले बुझेर कहिले यो के हो भनेर सोधेर इन्क्वायरी गरेर नलेज होइन विजडम डेभलप गर्ने हाम्रो संस्कारै छैन क्या। एन्ड इट्स अल ओभर द वर्ल्ड। आफ्टर वर्ल्ड वार टू एन्डेड हाम्रो होल एजुकेसन जुन करिकुलम छ त्यो चेन्ज भएको छ। अनि सबै एजुकेसन करिकुलमको बेस चाहिँ ब्रिटेन या युरोप बनाइएको छ या अमेरिका बनाइएको छ। सबैजनालाई अमेरिकन हुनु परेको छ या युरोपियन हुनु परेको छ, बट दे हेभ नट लुक एट देयर ओन इन्भाइरोमेन्ट। 30-40-50 वर्ष भइसक्यो, सूर्य भने के हो थाहा छैन, चन्द्रमा किन त्यहाँ चम्किरहेको छ थाहा छैन, किन दिन हुन्छ कसरी रात हुन्छ थाहा छैन। नाउ दिस इज वान अफ माई पर्सन द्याट आई नो, उत्सव बस्नेत। उसले मलाई 10 च्यालेन्जेसहरू दिएको थियो फ्ल्याट अर्थको। म उसकै यो भिडियोबाट ऊ कतिको स्टुपिड भएको छ त, ऊ कतिको डम्यास मदरफकर छ त भनेर म यो प्रुभ गर्न लागिरहेको छु। एन्ड एभ्री वान हु इज अन द साइड अफ दिस गाई, यो चाहिँ प्रोफेसर देव भन्ने छ एउटा चुतिया, र प्रोफेसर देव इज अ एक्टर। फर्स्ट अफ अल यो 12 मिनटको भिडियो छ, हि इज अ एक्टर। अनि उसलाई चाहिँ स्पोन्सर्ड गरिन्छ यस्तो भिडियोहरू एन्टाई फ्ल्याट अर्थ मुभमेन्ट बनाउनको लागि। उसलाई साइन्टिफिकली न उसले साइन्स पढाएको छ। मेरो हाई स्कुलको म हाई स्कुलमा फिजिक्स लिएको, मेरो सर्टिफिकेसन मास्टर्स इन साइन्स इन बिजनेस स्टडिज एन्ड बिजनेस ब्याचलर्स इन साइन्स इन बिजनेस स्टडिजमा 2टा सर्टिफिकेसनहरू छ। प्लस त्यो साथसाथै म अरू सर्टिफिकेसनहरू पनि गरिरहेको छु, लिङ्किनमा चेक गर्न सक्नुहुन्छ। Hey everyone, so it's been almost exactly 1 year since I published my innocuous little flat earth debunk as part of my astronomy series. First of all, this is not flat earth, okay? This is not flat earth. Whatever they are showing you, this is not flat earth. That's not what we meant by flat earth. यसले जसलाई फ्ल्याट अर्थ डिबङ्क गर्यो भन्छ त्यो हाम्रो रियालिटी नै होइन त। जब हामीले फ्ल्याट अर्थ भन्छौँ, हामीले कसैलाई पनि एउटा सेप दिएको होइन, हामीले उनीहरूलाई एउटा भनौँ जियोमेट्रिक उमा हेर्दाखेरि होराइजन्टल भर्टिकल जुन XY कोअर्डिनेट हुन्छ, हामी चाहिँ एक्समा छौँ है, लाइक इट्स अ प्लेन, इट्स अ स्ट्रेट लाइन। अर्थको जुन यो पानी छ, I'm common sense use got that common sense, okay? Whenever I spill the water up, if I let the water to be at rest, यो पानीको सतह जहिले समतल हुन्छ, त्यो संसारभरिको कुरा हो। जुन ग्राभिटी भनेर सो कल्ड भनिन्छ त्यसको 2टा डेफिनेसन छ, एल्बर्ट आइन्स्टाइन र न्युटोनियनको। मान्छेलाई के लाग्छ भने न्युटन चाहिँ फिजिसिस्ट हो जस्तो लाग्छ, तर न्युटन अल्केमिस्ट थिए, फिजिसिस्ट होइन। उनले के भनेका थिए भने एउटा एप्पलको टाउकोमा खस्यो, उसले के भनेका थिए भने एउटा सेन्टर अफ पुलिङ फोर्स हुन्छ टुवर्ड्स द सेन्टर अफ अर्थ, बिकज कोपरनिकस अनुसार अर्थ इज अ स्फेरोइड। अनि स्फेयर हो, त्यो सेन्टर अफ एट्र्याक्सनलाई चाहिँ उनले ग्राभिटी मानेका थिए। र एल्बर्ट आइन्स्टाइनले चाहिँ द बेन्डिङ अफ स्पेस एन्ड टाइम, उनले स्पेस भनेको जुन हामी बाँचिरहेछौँ र टाइम जुन हाम्रो 4th डाइमेन्सन हुन्छ, जुन हामीलाई कोअर्डिनेट गरेको छ, जुन हामी अन्डरमा छौँ, त्यसलाई 2टालाई गाबेर स्पेस टाइम बनाइदिएका छन्। दुइटैले
दुईटैले कसरी चाहिँ पानी बेन्ड भयो त गोलो डल्लोमा चिप्केर बसे कसैले भन्न सकेको छैन अहिलेसम्म. नो वान. लेट्स गेट इन्टु डिबङ्किङ सेसन राइट हियर. दिस गाई इज अ के भन्छ त मूर्खको नि महामूर्खहरू. अनि जसलाई यसलाई विश्वास गर्नेहरू त झन् महापटर मूर्खहरू, कुकुर बिरालो हो तिनीहरू त. तिनीहरूलाई न साइन्सको बारेमा थाहा छ, न तिनीहरूलाई भनौँ न एक्सटर्नल वर्ल्डहरूको बारेमा या नेचरको बारेमा थाहा छ. दे हेभ नेभर बिन टु अ नेचर. नेभर. यिनीहरू भेडा बाख्राहरू हुन्. यिनीहरूलाई जसले जे भन्दै नि हुन्छ. यिनीहरूलाई भोग र सम्भोग गरे पुग्छ. भोग भने खानेकुरा, सम्भोग भने सेक्स, प्लेजर, एनिथिङ एल्स. यिनीहरूलाई अरू कुरा केही आउँदैन. नाउ लेट मी डिबङ्क दिस मदरफकर राइट हियर. That was the one that the Globe Busters foolishly engaged with, and their idiotic insult-filled commentary prompted me to make this little gem that they never recovered from. The one that... First of all, यो flat earth map या flat earth होइन. When we say earth is a flat earth, or when we say earth is not a spheroid, what we are trying to tell you is the surface, या भनौँ जुन यो एउटा सिडनीमा एउटा पार्क बनाएको छ सो द्याट यु क्यान रियली सी इट अन यर ओन. जुन 7वटा कन्टिनेन्ट छ त्यो चाहिँ यसरी बसेको छ र जुन यो घेरा हो, जुन यो युनाइटेड नेसनको लोगो छ नि, वेट युनाइटेड नेसनको युएन लोगो त तिमीहरूले देखाएको छ होला. युनाइटेड नेसनको लोगो चाहिँ इट्स अ घेरा, मतलब त्यो आइस वाल जो एन्टार्क्टिका आइस वाल छ त्यो चाहिँ त्यो भन्दा पनि उता अरू ल्यान्डहरू छन्, अरू ल्यान्ड मासेसहरू छन् जुन हामीलाई थाहा छैन. एज अर दिस पार्ट अफ रियालिटी वी डु नट नो. यो देख्यौ यो जुन घेरा, यो क्राउन जुन यो केही छ यो हो, त्यो भन्दा पनि उतापट्टि चाहिँ अरू ल्यान्डहरू छन्, अरू सिभिलाइजेसनहरू छन्, अरू स्पिसिज अफ हुन सक्छन् भनेर हाम्रो भनाइ हो. किनकि त्यतिमा मात्र हाम्रो ल्यान्ड या हाम्रो अर्थ एन्ड हुँदैन. Let's go another one. The Globe Busters foolishly engaged with, and their idiotic insult-filled commentary prompted me to make this little gem that they never recovered from. Then, based on the ridiculous comments I received on that video, I made one more to mock the moronic things that all flat earthers say verbatim, or at least they did until that video made the rounds. And then I put the whole thing down for a while. It was never my intention to make that kind of content, but it was quite satisfying, and I got 10 times the views of my normal content. He got 10 times the view of a normal content. Think about it. He's a content creator. He's not a truth seeker. Euda kura. Which was a plus, but I had to move on, lest I be tempted to Second of all, this guy is not a professor at all. Ulle professor ko naam rakhne bittikai u professor hundaina. Brand myself from a channel with academic intentions to one I've made so many remaining few to test. For example, first of all, this is not a real map of flat earth. What we are trying to tell you is the known earth. Known earth. हामीलाई जुन भनिएको छ त्यसको अनुसार यो चाहिँ आइस वाल हो. यो भन्दा पनि उता अरू ल्यान्डहरू छन्, अरू कन्टिनेन्टहरू छन्, अरू ल्यान्ड मासेसहरू छन् र जुन यो सेन्टर छ त्यसलाई चाहिँ नर्थ पोल भनिन्छ. र यहाँबाट यो सेन्टरबाट माथि जति पनि साउथ पोलहरू छन् यो नर्थ हो भने यो सबै साउथ हो. द्याट्स वाट वी मेन्ट. बट दिस गाई इज ट्रिभलली जानी जानी उसले गलत इन्फर्मेसन फैलाइरहेको छ किनकि उसलाई के चाहिन्छ नि स्केल. Make a scale. You know, a scale. It's that thing on maps that tells you how far away things are from each other. Look at this map. There's a scale. त्यो पनि एप्रोक्सिमेसन हुन्छ नि त ब्रदर. यो त हामीले केही भनेकै छैन. हामीले यो म्यापलाई केही भनेकै छैन. हामीले जुन जियो कोअर्डिनेसन या जियो जुन आउटलेट अफ अर्थ छ त्यो गलत छ भने हो नि त. यो चुतियालाई त्यति पनि विश्वास छैन. यतिसम्म डम्यासेस मदरफकर छ. उसले पहिला सुरु फ्ल्याट अर्थ रिसर्चै गरेको छैन क्या. भेडा बाख्रा हो. You can pick two cities and determine the approximate distance between them. Now back to your little map. Where's the scale here? Why do you never include one? Is it because it's impossible? Yes. Because we don't need it. Because यो थोडी तिम्रो नापेर यहाँ जाने एरोप्लेन जाने त्यो त अहिले गइरहेछ नि. हामीले त सिर्फ आउटलेट पो दिएको त यस्तो हुन्छ है किनकि पानी बेन्ड हुँदैन. पानी एउटा सतहमा बस्यो भने यसरी बस्छ र जुन नोन कन्टिनेन्ट छ नोन ल्यान्ड छ त्यो यस्तो छ त्यो पो देखाइरहेको त. Yes, that is exactly why. To in reality, then use it to ability to make any kind of remote for you when it is summer. अर्को कुरा जस्तो यो देखायो नि यसले
डे एट नाइट टाइम एट हाम्रो यो एन्टार्टिकाको एउटा छुट्टै मैले यहाँ भिडियो पनि हालेको छु लाइक वी हेभ अ होल भिडियो अन फ्ल्याट अर्थ ओके यो फ्ल्याट अर्थको मेरो पेजमा यदि हेर्नुहुन्छ भने या मेरो युट्युब च्यानलमा हेर्नुहुन्छ भने एन्टार्टिकाको लागि मैले छुट्टै भिडियो बनाएको छु त्यसको लागि म टाइम वेस्ट गर्न सक्दिनँ किनकि जे हामीले भनिरहेको छौँ जुन सूर्य र चन्द्र छ त्यो यत्तिकै घुमिरहेको छैन क्या इट्स नट लाइक न्युक्लियर फिसन आउटसाइड अर moon चाहिँ एउटा just rock हो but what we are trying to tell you guys is moon and sun and the moon are the same size they have the same radiation and the same frequency and उसले हामीलाई affect गरेर हुन्छ male and female both if sun is the masculine side female is the feminine side if sun is plus anode or cathode moon is a cathode त्यसरी anode cathode को रूपमा भन्न खोजेको र दिस इज वाट द टाइम जोन इज टाइम जोनको एक्चुअली राम्रोसँग हेर्नुहुन्छ भने अघि त्यसले अब यता चुतिया गरिदिन्छ यतापट्टि होइन यतापट्टि होइन जस्ट बिकज यु नो इङ्ग्लिस डजन्ट मिन ही क्यान जस्ट डु एनिथिङ अबाउट इट दिस इज बुलसेट दिस इज नट द वाल वी आर गोइङ टु सो यु जुन वाल मैले देखाउन लागिरहेको थिएँ मैले इन्स्टाग्राममा नि पोस्ट गरेको थिएँ अघि भर्खर इट वाज अ बिग वाल वेयर जस्ट वान अफ त्यो एउटा यत्रो धेरै वाल छ भने हाम्रो यत्रो वाल छ भने हाम्रो सिप यति हुन्छ सो वाट वी आर ट्राइङ टु से जुन यो घेरा छ यो घेरा चाहिँ ठुलो छ ल्यान्ड मास भन्दा हाम्रो हाइएस्ट पिक भनेको 8848 ऊ छ के अरे माउन्ट एभरेस्टको तर हामीले के भन्दैछौँ भने त्योभन्दा नि माथि छ एउटा घेराहरू छन् जसले माथि छ हाइट इन सर्टेन हाइट Number 2, as we all know, the existence of Antarctica poses a huge problem for you. When it is summer in the northern hemisphere, you love to pretend that the sun... अब यहाँ हेर्नु है हामीले के भन्न खोज्यो भने यो सन छ नि सन चाहिँ 93,000 माइल्स माथि नभएर त्यही माथि लोकल छ र यसको चाहिँ एउटा सर्टेन पाथ छ क्या सर्कुलर पाथ छ क्या जस्तै यो एउटा अर्थ भयो भने इट गोज टु द नर्थमा जानुलाई समर सोल्स्टिस भन्छ साउथतिर अस्ट्रेलियातिर आउनुलाई विन्टर सोल्स्टिस भन्छ त्यही भएर अस्ट्रेलियामा त्यति बेला विन्टर भइरहेको हुन्छ हाम्रोतिर समर भइरहेको हुन्छ त्यसो मतलब इट्स अ कमन थिङ क्या यसले जे भन्ने नि हुन्छ एक्चुअली कमन सेन्स चाहिँ म्यापलाई गरेर हेर्नु न moves inwards to this tropic, making the days longer here and shorter. यसले जे भनिरहेको छ नि यो ट्रपिक नो हामीले के मात्र भन्न खोज्या हो भने जुन समर सोल्स्टिस हुन्छ या समर सिजन हुन्छ र विन्टर सिजन हुन्छ त्यो चाहिँ सनको मुभमेन्ट टुवर्ड्स द पोलारिटी र अगेन्स्ट द पोलारिटी हो क्या मतलब भित्र जानु र बाहिर जानुको मात्र हो इट हेज नथिङ टु डु विथ दिस गाई मेकिङ इट इनवर्ड्स एन्ड आउटवर्ड्स हेल नो ब्रो किनकि त्यो एज भन्ने कुरै छैन देयर इज नो एज एउटा रिभर या एउटा पन्डको एज हुन्छ पन्ड जस्तै भयो भने त्यसको अरू अझै पनि ल्यान्ड मासेसहरू हुन्छ नि त्यति पन्डमा मात्र हुन्छ त एउटा पन्डभित्र एउटा माटो अडेर त्यहाँ माटोमा हजुर हुन्छ र हामीले के भन्दैछ नि त्यो पन्डभन्दा पनि अरू माथिहरू ल्यान्डहरू छन् अरू पन्डहरू छन् होला है भनेर आज उसले ए समर सोल्स्टिस हुँदैन समर सोल्स्टिस हुँदैन गयो त्यसले तेरो भाउ in the southern hemisphere. And then when it's winter in the north, you like to put the sun at the other tropic, which you think gives you the shorter days up north. यहाँ पनि गलत हो किनकि यो सनको आफ्नो एउटा मुभमेन्ट छ क्या यसले डिफरेन्टली यो एउटा सिजनलाई मात्र यो एउटा टार्गेट गरेर यहाँको लाइट खोइ भनिरहेको छ तर त्यसरी हुँदैन नि त जसरी लाइटको ल्युमिनोसिटी या उको ट्युब लाइटको ल्युमिनोसिटी भनेको यहाँ भयो र यहाँ छ यहाँ आउँदाखेरि यसले दिने के अरे ल्युमिनोसिटी र अलिकति यता आउने यसले यतापट्टि त लाइट त दिइरहेछ त तर ल्युमिनोसिटी कम हुन्छ नि त द्याट्स अल आइम सेइङ उसले भन्न खोजेको जुन इन्टेन्सिटी हुन्छ त्यो कम हुन्छ पो भन्न खोज्यो हो त हामीले यो भन्न खोजे होइन कि सनै हुँदैन मनै हुँदैन दिस इज बुलसेट ब्रो तिम्रो हेलियोसेन्ट्रिक मोडलमा 93,000 माइलमा अर्थ यहाँ छ सन यहाँ छ अनि त गोलो डलोमा पानी चिप्केर बसिरहेको छ त्यो नि भ्याक्युममा रन भइरहेछ अरे त्यो चाहिँ लजिकल छ तिमीहरूलाई त्यहाँ चाहिँ सन चाहिँ स्थिर छ जहाँ अर्थ मात्र घुमिरहेछ त्यो चाहिँ लजिकल छ अरे जहाँ चाहिँ प्र्याक्टिकल रिजोल्युसन तिम्रो आँखाले पनि हेर्न सक्छ तिमीले आफूले एक्सपेरिमेन्ट गर्न सक्छ त्यो चाहिँ इलोजिकल north that you want, but in the south it's total chaos. You have the sun tracing this enormous trajectory which would leave everything out here in darkness for most of the day. किन डार्कनेस एउटा के लाइट यहाँबाट लाइट यहाँ राख्दैमा यतापट्टि डार्क हुने हुन्छ र लेस लुमिनोसिटी हुन्छ होला नि कमन सेन्स युज गर न And in reality, there are long periods of time in Antarctica where the sun never sets. Since your dinky little sun can never illuminate this entire fantasy ice wall at
यो गर्नै पर्दैन क्या, यो सबै आइस वाल लुमेन हुन्छ भनेकै छैन हामीले के भनेको छ नि यहाँ सन छ भने यसको 50% पार्ट या 45% पार्ट लुमिनेट हुन्छ जहाँ सन छ, त्यति त भन्न खोज्या हो। तिमीहरू यो हेरेर विश्वास गर्छौ भने म के गर्नु त अब, भेडा बाख्राहरू। At once, this completely obliterates your mind can go to Antarctica to verify. देयर इज नो साउथ पोल। अनि एन्टार्क्टिका भनेको जुन आइस वाल हो त्यसको पनि एउटा छोर मात्र तिमीहरूलाई भेटाइन्छ, जुन साउथ अफ्रिकाको यहाँ यो जुन साउथ अफ्रिकाको तलको पार्ट मात्र, त्यति हो। त्योभन्दा अरू कुनै पनि तिमीले उ गर्न पाउँदैनौ, त्यहाँ भेट्न पाउँदैनौ। दिस इज द ट्रु रियालिटी। साउथ पोलको तलको भागसँग मात्र तिमी जान पाउँछ, त्योभन्दा धेरै हामी जान पाउँदैनौ। साउथ पोल हो न, सरी साउथ अमेरिकाको तल यो साउथ अमेरिका हो भने साउथ अमेरिकाको यतापट्टि भाग मात्र हो हामी जान पाउने। र तिम्रो युनाइटेड नेसन फ्ल्याग नै फ्ल्याट अर्थ फ्ल्याग हो। इट्स नट what do you call a globe earth map, it is a flat earth map, it shows the flat earth map। यही नै हो हामीले भन्न खोजेको। हामीले all we are trying to say is यो क्राउनको पछाडि पनि ल्यान्डहरू छन् मात्र भन्न खोजेको। That's it, nothing else। Verify it for themselves, because the government NASA Jew penguins will kill you. एन्टार्क्टिका ट्रिटी भनेरलाई थाहा नै रहन्छ ल। यसलाई यता राखौँ, यो फेरि सिधा हुँदैन रहेछ, ठिक छ। एन्टार्क्टिका ट्रिटी सर्च गरेर देखाइदिउँ न चुतियाहरूलाई, भेडा बाख्राहरू। ओके, एन्टार्क्टिका ट्रिटी भने चाहिँ के हो त पहिला त्यो बुझ भाइ केटा। तिमीहरू एन्टार्क्टिका ट्रिटी नै थाहा नभइकन बोल्न आउँछौ, भन्छ नि लिटल इन्फर्मेसन स्मल इन्फर्मेसन इज भेरी हार्मफुल भनेर। ओके, सो एन्टार्क्टिका ट्रिटी भने के हो भन्छौ भने जब कोल्ड वार इन भएको थियो, कोल्ड वार इन भए पछाडि 1946 मा एउटा ट्रिटी के बनेको थियो भने बाई 12 नेसन वाइज, जुन चाहिँ हाम्रो अहिलेको युनाइटेड नेसनका किद्दजहरू छन् उनीहरूले के भनेका थियो भने जब साउथ यो हाम्रो what do you call it, yeah, the Antarctica Treaty was signed in Washington on 1st December 1959 by the 12 countries whose scientists have ever activated in and around Antarctica। So the around त्यो जुन रिङ छ त्यो चाहिँ 1959 मा एउटा ट्रिटी बनेको थियो कि त्यो रिङ भन्दा बाहिर कोही पनि जान पाउँदैन, कि त मिलिट्रीले त्यसलाई सुट गरिदिन्छ, वार्न गर्छ, या दे विल बी स्नीज, देयर होल फ्यामिली विल बी स्नीज। इट्स नट अ conspiracy bro, you can google it, research it, and it's there। एन्टार्क्टिका ट्रिटी भन्ने छ त्यहाँ हेर, म त्यही नै देखाउन लागिरहेको हो तिमीहरूलाई। एन्टार्क्टिका ट्रिटी भन्ने कुरा फल्स या जस्ट डेजाभु होइन, जस्ट एउटा बुलुलुलु भने होइन, इट्स अ रियल थिङ। डु योर रिसर्च अरूलाई कमेन्ट गर्नुभन्दा अगाडि। एन्ड इट हेज बिन साइन्ड बाई 12 नेसन्स हु वर पार्टिसिपेटिङ इन वर्ल्ड वार 2। थिङ्क अबाउट इट क्यान। यो त भइहाल्यो दुईटा कुरा डिसमिस। Well, apart from all the commercial cruises, civilians can even apply for jobs there, so you totally could go see it for yourself. But you don't really have to go all the way to Antarctica. Just go to the tip of South America, like this town, where people live. Or don't even... यो त्यसले देखाइरहेको छ, यतिमै लगेर यति हो तिमीहरूको एन्टार्क्टिका भनेर देखाइदिन्छ, यहाँ अरू कतै जान पाउँदैनौ तिमीहरू। त्यो पनि स्ट्रिक्ट मिलिट्री हुन्छ त्यहाँ। एउटा जानको लागि 30 कि 40 हजार लाग्छ डलर। थिङ्क अबाउट इट। Go there. Just look up times of sunrise and sunset on the internet. In mid-December, sunrise is earlier than 5 a.m. and sunset is later than 10 p.m. Now take your little model for the seasons and make it show night and day. Then try and make the night and day portions match up with these sunrise and sunset times. Demonstrate the light from the sun illuminating this location for more than 70% of its trajectory.
And as you do that, make sure that it does not illuminate Point Barrow, Alaska whatsoever during its entire trajectory, as that town has endless night during this time of the year. That's right. This is where you guys are dumbasses, bro. Alaska गुगल गर, अलास्कामा कति दिन सन हुन्छ, कति दिन नाइट हुन्छ, कतिवटा हुन्छ हेर, अनि त्यसपछि फेरि यो कमेन्टमा आफै आएर हेर्नु भेडा बाख्राहरू. दिस इज बुलसेट. तिमीलाई के भन्दैछ भने सन यहाँबाट यहाँसम्म इल्युमिनेट गर्छ अरे. भाइ 50% इल्युमिनेट गर्छ होला नि. एन्टार्क्टिका त अलास्का त यहाँ छ, कहाँ इल्युमिनेसन हुन्छ यहाँ सन भएपछि यहाँ अलास्का. कमन सेन्स लाउ न भाइ. Lots of sun over here and zero sun over here. वाह वाह वाह. Not enough magnetism jargon to justify it. If you can't make your model show the seasons and night and day at the same time, as I pointed out that you can't almost a year ago, then seriously consider shutting up forever. Number 3, here's an idea. What if you were to actually make a prediction with your model? Like any prediction. You know, those... First of all, we are not predicting everything. We are not predicting anything. Predict गर्ने नि. We are talking about existence and existential perspective of looking. We're not talking and giving to your theories. या बुकमा हेर्न सन घुमिरहेछ, के अरे अर्थ घुमिरहेछ, अर्थ घुमिरहेछ, गयो त्यसले प्रुभ मी द रोटेसन अफ अर्थ. भाइ हरेक ग्लोबरलाई च्यालेन्ज गर्न चाहन्छु. प्रुभ मी द रोटेसन अफ अर्थ. कसरी प्रुभ भयो, कहाँबाट प्रुभ भयो, कसले पत्ता लाग्यो, कसरी मेजर भयो, पृथ्वी कसरी घुमिरहेछ, 60 वर्ष भयो बल्ल हामी आउटर अर्बिटमा गएको भनेर उनीहरूले भन्छन्, हामीले बनाएन. आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो साइन्स, विज्ञान, विशेष ज्ञान त्यो कसैलाई पढ्नु छैन. द एन्सेस्ट्रियल हिस्ट्री इज मच मोर फ्लरिश इन नलेज एन्ड विजडम देन टुडेज बुलशिट. You want to do prediction? It's being predicted. You are having a meteoroid, steroid, comment, पृथ्वी ध्वस्त हुन्छ, पानीको सतह बढ्छ. भाइ कति प्रिडिक्सन गर्छ भाइ? तिमीहरू जस्तो भेडा बाख्रा प्रिडिक्सन त हरेक वर्ष हुन्छ. तर खै पृथ्वी के भएन, मान्छे बाँचिरहेछन्. And these motherfuckers are the ones to get in the COVID situation and other. Blood फिलायो, यो खानु हुन्छ, यो खानु हुँदैन भनेर नखरा पनि यही के भन्छ मुख छ. Things that you have to do in science for it to be science. Pick any celestial object, a planet, a comet, a star. Now pick any time in the future, and using only the flat earth model and nothing else. किन भनेर भन्दाखेरि यसले के भन्छ अनि प्रिडिक्सन गर भनेर भन्छ. ओके, म तिमीलाई एज अ नेपाली, एज अ भैरव साधक एन्ड एज अ न्यू सन्यासी एउटा सब्जेक्ट छ या एउटा टपिक छ, ज्योतिष विज्ञान, एस्ट्रोलोजी होइन, ज्योतिष विज्ञान. ज्योतिष विज्ञान कसरी चल्छ भने फ्ल्याट अर्थ, पृथ्वीलाई लोक मानिन्छ. लोक, LOKA, ल आका क, लोक. लोक भनेको रियम भन्छ इङ्ग्लिसमा. रियम भनेको पृथ्वी चाहिँ एउटा रियम हो. नवग्रहहरू चाहिँ वान्डरिङ स्टार या लुमिनरिज हुन्. र ग्रह भनेको चाहिँ केही कुरा जस्तो भनौँ. मसँग लाइटर ल, लाइटर पनि चल्दैन, के खालको अर्को केही छैन फेरि मसँग. ओके, आई डोन्ट ह्याभ इट, बट वाट आई क्यान डु इज लाइटरको त्यो आगोबाट औँला छिराउन मिल्छ, राइट? तर कि अब त्यो छिराउन मिल्छ भनेर त्यो रियल एक्जिस्टेन्स चाहिँ छैन त. इट्स जस्ट लाइक अ प्लाज्मा फेनोमेना. जति पनि ग्रहहरू छन्, जति पनि माथिको यो जुन सूर्य र चन्द्रहरू छन्, यिनीहरू चाहिँ एउटा लुमिनरिज हो. तिनीहरूले चाहिँ हाम्रो लाइफमा केही न केही एफेक्ट पारिरहेको हुन्छ, उनीहरूको पोजिसनहरूदेखि लिएर. र हजारौँ करोडौँ वर्ष, म 2053मा जन्मेको विक्रम सम्बत. ध्रुव तारा जहाँ थियो म जन्मिँदाखेरि आज पनि त्यही छ. दिस इज माई प्रिडिक्सन. यदि तिमी ग्लोब अर्थमा भएको भए र तिमी थाउजन्ड्स अफ माइल 6,000 माइल्स घुमिरहेको भए, या तिमी सन पनि अर्को मिल्की वे घुमिरहेको भए, वुड यु सी द सेम स्टार्स एभ्री सिङ्गल नाइट? तिम्रो एस्ट्रोलोजीको काम, तिम्रो ज्योतिष विज्ञानै काम गर्दैन नि भाइ. यदि तिमी चिना हेराउन जान्छौ र फ्ल्याट अर्थ मोडललाई एक्सेप्ट गर्दैन भने यु आर डम एस मदरफकर. तिमीलाई मैले जति सर्टिफिकेट आयो होस्, जति पैसा होस्, तिम्रो दिमागमा चाहिँ केही छैन. 50% ब्रेन्डेड हो तिमी. Movies character, remember this.
Tell me where it will be at that time. If you can't do this, and I know you can't, consider admitting that your model is absolutely irrelevant. भर्खरै गरेँ Astrology works in flat earth model. It never works on geocentric, heliocentric model. Never had, never will be. Assholes. People who actually understand the geometry of the यदि moon त्यसरी थियो भने, moon यस्तो थियो भने, why can't I see the other side of the moon? अहिलेसम्म कसैले पनि moon को अर्को भाग देखेको छैन. मलाई सोचौ नि त्यो moon को अर्को भाग छँदै छैन, देख्छौ कसरी? You can actually see stars from the other side. ठ्याक्कै यदि क्रिम्सन जस्तो moon भयो भने ठ्याक्कै यसो बिचबाट अर्को स्टारै देख्न मिल्छ. राति चन्द्रमालाई त हेर्ने गरेर कान्छ हो. चन्द्रको छ त आफ्नो कान्छीलाई हेर्दा बस्छ होला. The Earth and the solar system can predict a solar eclipse, specifying the start and end time down. Solar eclipse. We and our ancient science, Vedic science, are doing this for centuries, motherfuckers. Centuries. And we didn't even need the cameras. Down to the second, and tracing its precise path means the model used to make the prediction has been undeniably verified, and it's done every single. उसलाई जसरी पनि ग्लोब अर्थ छ भन्नु छ अनि आफ्नो भ्युज लिएर आउँछ क्या. He doesn't have any scientific proof. खोइ कहाँ छ scientific proof? यो साइन्स हो, एउटा म्याप देखायो यतापट्टि 9 छ. यो साइन्स तिमीहरुको time. Anyone who doesn't see the importance of that. Number 4, after I demolished essentially all of your favorite talking points in my previous videos, you all now cling primarily to the classic I shouldn't see this thing argument. Okay, यसले केही गरेको छैन. पहिला सुरु यो के भएको त्यो बुझ अनि यसले के भनिरहेको छ त्यसलाई बुझ. ओके? हामीले के भन्न खोजेका थियौं त्यसमा भने जुन ओशनमा जुन मिराज हुन्छ या जुन अब्जेक्ट हामी देख्न सक्छौं टाढामा हामीले किन देख्न सक्दैनौं या किन चाहिँ त्यो डाउन देखिन्छ त भनेर धेरै जना मान्छेहरूले प्रश्न गरेका थिए र हाम्रो P9 100 अनि P9000 हो कि 2000 आई डोन्ट नो. देयर इज टु क्यामेराज है, म एकदम प्रिसाइज छैन तर क्याननको हो. त्यो दुईटा क्यामेराबाट हामी युज गरेर यदि सी सोरमा गयौं र जुम आउट गरेर उसको लेन्थमा पुग्यौं, उसको हाइट के सबैभन्दा एप्रोक्सिमेटली ग्रेडेसन गर्ने, वी क्यान एक्चुअली सी मच मोर देन व्हाट वी शुड सी. हामीले जति ग्लोब मोडलमा यसरी कभ हुन पनि तिम्रो ओसन अनि यहाँबाट हेर्यो भने यहाँ तल हुन पर्ने थियो त्यो नभइकन हामीले यसको सबै हेर्न सक्छौं. यदि राम्रो रेजोल्युसन क्यामेरा भयो भने र हायर उ भयो सेन्सर्स भयो भने वी क्यान सी इट. र यसमा कुनै उ हैन. किन भन्छौ भने पानी यसरी सतहमा बसिरहेछ, त्यो जुन नदेखिने फेनोमेना किन हुन्छ अनि 3-4 कारणले हुन्छ. एउटा मिराजिङ फेनोमेना हुन्छ किनकि एयर मोलिक्युल्स र एटमोस्फियर र वाटरले एउटा मिराज फर्म गर्छ सो द्याट वी क्यान सी द डिस्टेन्स. सेकेन्ड हुन्छ हाम्रो एङ्गुलर रेजोल्युसन. हाम्रो आँखाले एउटा सर्टेन भ्यू पोइन्ट या सर्टेन कुराहरू मात्रै देख्न सक्छ. थर्ड भनेको हाम्रो जुन इन्भाइरोमेन्ट छ त्यो कस्तो छ त, इज इट पोल्युटेड, इट इज नन पोल्युटेड, एयर क्वालिटी कस्तो छ, एयरले यदि सफा छ सुगर छ भने हामी टाढासम्म देख्न सक्छौँ. तर यदि त्यही उमा क्लाउडी छ, हेज छ, हाउस्की छ, डेन्स छ भने देख्न सक्दैन. इट्स अ सिम्पल फेनोमेन. अब यो मादरचोदले के भन्छ भने कहाँ देख्न सकिन्छ त, ग्लोब भएर तलतिर हालिदिन्छ उसले. अब तिमीहरू विश्वास गर्छौ. You love this one because you can lie about heights and distances, do incorrect math, and in general act incredulous without having to actually do any science. Well, every time you whine about this, the objects are always suspiciously close, such that you can fudge the numbers, and they're always over water, so you can lie about refractive effects to people who have no idea how refraction works. So try this one on for size. Show me a picture of something over land that's 1,000. यही कुरा मार्गको कुराहरु सोमी त कर्वेचर नि भैया जी, खोइ म त कर्वे देख्दिन त, सबै स्ट्रेट छ. I can show you that, but show me the curvature नि भाइ. तिमीले कर्वेचरै देखाएको छैन. न पानी कर्वेच हुन्छ न ल्यान्ड कर्वेच हुन्छ. कहाँबाट ग्लो भयो त? कर्वेचर देखाउनु पहिला. तिमी फार देख्ने नदेख्ने त छुट्टै कुरा छ, कर्वेचरै छैन पल्सुरु. फार देख्ने नदेख्ने त एङ्गुलर रेजोल्युसन हुन्छ, क्यामेराको डिफेक्टहरू हुन्छ, टाढा देख्न नसकिने हाम्रो एयर क्वालिटी क्लिक हुन्छ. तर कर्वेचर त हुनुपर्छ नि. जति नै क्यामेरा हो भने कर्वेचर त हुन्छ. खोइ कर्वेचर स्ट्रेट छ लाइन. यहाँ सोच आफै.
1,000 miles away. May I suggest the middle of the country, Las Vegas into focus? Number 5. Speaking of things that are far away, you all love whipping out your Nikons so much that I wouldn't be surprised if a Nikon executive dreamt up the entire Flat Earth hoax as a viral marketing campaign. You take a boat that's far away, pull it back into focus, and then marvel at your own brilliance for figuring out how to operate a camera. Well, try this one then. Stay on the boat. Don't cut away. Stay on it until it disappears. How will it disappear? Okay, a boat disappears not because it's curving. It's because तिम्रो जुन क्यामेराको रेजोल्युसन छ त्यसको एउटा एप्रोक्सिमेसन छ त्यो कारणले बोट डिसपियर हुने हो नि त. अनि जुन मिररिङ फेनोमेना हुन्छ वाटरमा रिफ्लेक्सन उ गरेर पढाएको छ होला त्यसको कारण नदेखिनु नि त. बोट नेभर डिसपियर्स भाइ. यदि ठुलो बाल अर्को गर्ने भने त्यो बोट देखिन्छ. वी क्यान डु इट. आई च्यालेन्ज यु मदरफकर. Disappear. Bottom up, just like everything else. I wonder why you've never put that on YouTube. Number 6. The most hilarious thing about Flat Earth is that the most mundane everyday observations make absolutely no sense in your model. Like a ब्रो यहीँबाट तिम्रो डिबङ्क हुन्छ नि. त्यो सन हेर होइन. यदि सन 93,000 माइल्स भएको भए 93 मिलियन थाउजन्ड्स अफ माइल्स भएको भए के त्यो क्लाउडले त्यसरी सनलाई मात्र घेर्छ? राम्रोसँग हेर. इफ सन इज राइट हियर राइट एन्ड अर्थ इज राइट हियर लेट्स से एप्रोक्सिमेटली 93,000 अनि क्लाउड त यसको यो एटमोस्फियरको यहाँ छ नि त. अब यो क्लाउडले त्यसरी कसरी त्यो सनलाई उ गर्छ? एकचोटि राम्रोसँग सनलाई हेर. क्लाउडले सनलाई त्यसरी छेकिरहेछ. क्लाउड द सन इज right there inside the cloud or near to the cloud, but it's not outer the orbital like your dream state has it. Sun is right there in the local, maybe 3,000 to 4,000 mathi hola, but it's right here. Sunset. A small sun above a flat Earth would simply recede high in the sky and get smaller and smaller until it fades away. It absolutely would not. गलत. यो मादरचोदलाई साइन्स के यसलाई त हेर्न पनि आउँदैन भन्नु. अनि तिमीहरू यसलाई विश्वास गर्छौ भाइ. यसलाई प्रोफेसर भन्छौ. मेरो देश यतिकै गा होइन क्या. मेरो राजाहरू यहाँ यो देशमा राजाहरू मरे यतिकै भेडा बाख्राहरू छन् भाइ. दुईटा केटी दियो भने छौछौँ यहाँ नाच्यो भने ओहो भैया यही हो सेक्सिनेस भन्छन् होला. यिनीहरूलाई स्त्रीनता भने थाहा छैन. दुई जोडी ढुङ्गामा पानी हाल्छ भगवत्ता जाग्छ यिनीहरूको. अनि मादरचोद यो दुईटा सन माथि गएपछि चाहिँ तिमीहरूको सन डिसपियर हुन्छ. तिमीहरूले यो विश्वास गर्ने तिमीहरू कति मादरचोदहरू. तिमीहरू कस्तो मूर्खहरू हो भने क्या. यदि सन यहाँ छ यो मैले पछाडि लाइन भने यो सानो भए जस्तो लाग्दैन तिमीहरूलाई? जस्तै यहीँबाट कुरा गर्छु नि. यहाँ छ यो ठुलो छ सानो भयो अघि यहाँसम्म आउँदाखेरि मेरो फेस भन्दा ठुलो थियो यी. ओके सानो भयो. कमन सेन्स. Not retain the same angular size because it's unbelievably far away, and it sets below the horizon because the Earth is a sphere that is turning. Even a toddler can understand this. It's so blatantly obvious that you have to resort to your toddler can understand it because he doesn't have a brain. Usko growing up ma. And if you think you understand that, you are a toddler. म त त्यही नै भन्छु, बच्चा. typical ad hoc antics talking about refractive effects that defy all logic and somehow magically apply to the sun but nothing else. Or even better, some of you talk about a dome with the sun on the other side that produces some bizarre optical effect. Apart from the sheer absurdity of this magical dome that no one has ever seen or touched, it creates big problems for you because you also claim that the sun and moon perform other kinds of magic to push the air and water around, to get tides and storms and what have you. That would require that it is inside the dome. So which is it? Is the sun outside of the magical non-existent dome so you can pretend to get the sunset? Or is it inside the magical non-existent dome so you can pretend to get the tides? It can't be both. Or if you bail on the dome... Okay,
पहिला सुरु डोम र के छ त्यसको नाम फर्नामेन्ट हो कि फिर्नामेन्ट हो आई डोन्ट नो फर्नामेन्ट होला सायद ओके वाट द्याट मिन त्यसले यो गलत रिप्रेजेन्ट गरिरहेको छ त्यो डोम यस्तो छैन ओके फर्स्ट अफ अल लिसन what we or the flat earthers are trying to tell you dumbass globe-tard motherfuckers are ignorant motherfuckers are firmament या dome भनेको चाहिँ एउटा approximately एउटा ठाउँ आउँछ या एउटा पोइन्ट आउँछ जहाँ चाहिँ फिजिकल रियम एन्ड हुन्छ या भनौँ फिजिकल म्याटर या फिजिकल एक्जिस्टेन्स हुन्छ त्यो चाहिँ एउटा ब्लकेज हुन्छ त्यो चाहिँ एउटा ब्लक छ जो चाहिँ फिजिकल छ र त्यो भन्दा माथि चाहिँ मेटाफिजिकल नन फिजिकल नेचर सुरु हुन्छ त्यो चाहिँ फिजिकल छैन जस्ट लाइक हाम्रो यो 3D मेट्रिक्स जस्तो भनौँ त्यो भन्दा माथि चाहिँ छैन है त्यो भन्दा माथि चाहिँ पुग्न सकिँदैन है र यो गरेको हाम्रो फिस बल छ प्रोजेक्ट फिस बल गुगल प्रोजेक्ट फिस बल गरिएको छ एक्सपेरिमेन्टहरू हिलरी क्लिन्टनले मेनी अफ हर टक्सहरूमा घुमाएर भनेको छ वी आर गन मेक क्रैक्स अन इट भनेर देयर आर मेनी रकेट्स एन्ड अदर वेयर द्याट वाज बिङ मेड हुन्छ नि हाइड्रोजन बमहरूको जस्तोदेखि लिएर या न्युक्लियर बमहरूको जस्तै सिमिलर काइन्ड अफ बम्सहरू जस्ट टु क्र्याक द्याट फ्रम आई मिन के छ माथि भनेर बिकज इट वाज डन इन 1959 or 1960 आई गेस मान्छेहरू सबजनाले ट्राई गरेका थिए एन्ड बाराक ओबामा क्यानाडाको त्यो प्रेसिडेन्ट अनि त्यसपछि युके everyone in the Rothschild family 12 bloodlines everyone know this fact and whosoever is in the highest post they know it पृथ्वी के हो के होइन भनेर दे नो इट एन्ड दिस इज मदरफकर बुलशिट म यसको कुरा नि गर्दिनँ किनकि जुन क्लाउड जस्तै कहिले कहिले कस्तो हुन्छ नि यो क्लाउड यसरी भइरहेको हुन्छ क्लाउडको तलबाट रिफ्लेक्सन आउँछ क्या चम्किरहेको हुन्छ क्या क्लाउड पुरा चम्किरहेको हुन्छ यदि सन बाहिर थियो आउटबाइट भन्दा बाहिर थियो भने त क्लाउडको तलतिर त जस्तो यसरी चम्किन नपर्ने हो जसरी लाइट त चाहिन्छ नि कहाँबाट लाइट आइरहेछ त माथिबाट लाइट आएर वाटरबाट रिफ्लेक्टेड भएर यसरी त हुँदैन यो त भेडा बाख्रा कुरा भयो हामीले के भन्न खोज्छ नि सूर्य त्यही छ क्लाउडको तल पुग्दाखेरि चाहिँ कहिले कहिले क्लाउडहरू सबै चाहिँ रिफ्लेक्टेड हुन्छन् अनि चम्किन्छ देखिन्छ है भन्न खोजे मात्र हो इट्स अ कमन सेन्स तर भेडा बाख्राहरूलाई चान्स पर्दैन dome and say it's just water, how do all those active effect then action that contradict middle school level slides the earth is what obscures the moon? Good luck trying to demonstrate its existence. Okay, selenium eclipse भनिन्छ. Number 8. Speaking of the sun and moon being small and close to the earth, what is stopping you from strapping a camera to a weather balloon and sending it up there? Go get up close and personal with either of these objects and take some pictures. If you get crafty with some robotics, which Okay, यसको आन्सर दिन्छु म किनकि यो भेडा बाख्रा पार्टिकल फिजिक्सलाई एक्सेप्ट गर्छ भन्दैमा सबैजना पार्टिकल फिजिक्स या पार्टिकल फिजिक्सलाई मन पराउने हुँदैन नि त when we are telling you the sun and the moon are luminaries they are not objects they are not physical objects you cannot take a picture of a physical object even if we do it won't be precise which is a stretch given your complete lack of education. You could even scoop up a little sample. Maybe the moon is made of cheese after indoctrination भन्छ indoctrination वा Rothschild वा कस्तोसम्म indoctrinate गरे होला त भेडा बाख्रा महा भेडा बाख्रा all. Can't you get even halfway there such that the Number 9. Take some flights like any direct flight in the southern hemisphere. यसको म उत्तर सिधै मेरै भिडियोबाट दिन्छु है मेरैबाट मतलब अरु कुनै जानै पर्दैन है आई विल गिभ यु माई ओन भिडियो अनि यु क्यान के भन्छ त्यसलाई एक्जामिन भन या यु वान से समथिङ भन या what you would say to that because hello people so म यहाँ जान्छु सिधै डाइरेक्ट जान्छु I won't go much तिमीहरूले मेरो युट्युब भिडियो त हेरेको छैन होला as.d उत्सव just google it one more time you'll get it my YouTube channel was taken down twice because of I spoke on COVID-19 being a hoax. Are you a pilot? Yes, sir. One question. Okay. When you descend in the air, Yeah, do you dip or do you go straight? it's straight. Straight? A little more with the nose out. That's it. But straight. You don't dip Yeah. into the... No.
Okay, thank you so much. I appreciate You're you. welcome, sir. Guys, I'm going to ask you a question. Yeah. I've been flying, Yep. and I've come to the conclusion Yep. there is no curvature. I never allow for curvature. There's no way there's curvature. We're round and flat, aren't we? Definitely. We are, aren't we? Flat as Thank pancake, you, mate. sir. Flat as a pancake. I've got a couple of serious questions to ask you. Okay, here we go. Yeah, it is big time. Curvature. Curvature. Yeah. Yeah. We don't allow for curvature, do we? For anything, not for you usually. Yeah. No, we're round. We're a disc, aren't we? Round and flat. Yeah. Sorry. Hey, look, honestly, quite seriously, Yeah. we are, aren't we? Yeah. Just got one question to ask. Flat or a ball? Well, I never feel as breaking round. If we live on a ball, surely we'd have to fly around it. Yeah, it feels like flat or a ball. Flat. I think it's flat. Yeah, me too. Pretty flat to me. It certainly does, doesn't it? And you've got that flight instrument down there to keep it flat. Gravity exists. Gravity? There's an unproven theory. No, it's not. I do have one question. Is there like a specific angle of downward tilt you have to fly at to 3 degrees. 3 degrees for the curvature of the Earth? Oh, for the Earth? Because yeah, we just fly over the troposphere. really. But Yeah. do you have to keep like kind of going down because? No, we actually have to nose up. It flies like that. Really? Because I was reading some stuff on the flat Earth that made a lot of sense. Have you looked into it? Which one? On the, I was reading a lot of stuff on the flat Earth. Okay, yeah. True. It's true? Yeah. Okay, Yeah. alright, cool. All right. हेर भैयाजी, I'm not saying nothing that your NASA को उहरू हैन, फ्लाइट मुभमेन्ट थाहा पाइहाल्यौ हैन. सो अझै पनि यदि तिमीलाई केही प्रश्न छ भने यु क्यान डाइरेक्टली कल मी टेक्स्ट मी अर से समथिङ. बट म चाहिँ यो फ्ल्याट अर्थ मुभमेन्ट जुन सत्य छ जीवनको एउटा पूर्ण सत्य साइन्टिजम म निकाल्न लागिरहेको छु. र म एज अ नेपाली भएको यो जुनीमा नेपाली शब्द प्रयोग, नेपाली भाषा प्रयोग र नेपाली भएर जन्मे पछाडि मलाई पनि मेरो कृतज्ञता आउँछ क्या, कि यस्तो होस्, यति कुरा चाहिँ जे होस् सबैजनाले बुझुन् न. मेरो भनाइ के छ भने, यदि तिमीलाई सूर्य र चन्द्र नै थाहा छैन के छ भने तिमीले जीवन जियो होला र? जस्ट मेरो प्रश्न है, जियो होला. तर जसले तिमीलाई सूर्यको किरण, जसले तिमीलाई निन्द्राबाट बिउजाउँछ, र चन्द्रको जसले तिमीलाई निन्द्राको मिठो निन्द्रा दिन्छ, तिमीलाई त्यही दुइटा थाहा छैन भने तिमीलाई जगत त तिमीले जे भन्छौ त्यही नै त हुन्छ. सत्य बहुत तितो हुन्छ सर. पूर्ण सत्य मलाई थाहा छैन होला, मलाई थाहा पाउँछु पाउँदिनँ थाहा छैन. तर जे सत्य, जे असत्य मैले थाहा पाएँ, जसले चाहिँ जे असत्य मैले थाहा पाएँ, त्यो यति ठुलो रहेछ कि, यति कमन रहेछ कि, कमन सेन्स रहेछ कि म आफैमा मुस्कुराएँ. जुन दिनदेखि मैले सूर्य र चन्द्र के हो भनी थाहा पाएको छु, त्यो दिनदेखि मेरो जिन्दगी उही छैन, म उही छैन. ममा धेरै गुण अवगुण तिर्हित भएर गएका छन्. र मैले पाएको जुन यो ज्ञान छ, जुन यो अवेकनिङ छ, र यो म मात्र होइन, मिलियन्स अफ पिपल आर अवेकनिङ एभ्री सिङ्गल डे अन द फ्ल्याट अर्थ मुभमेन्ट. र यदि हामीले जीवनमा पृथ्वी के हो र हामी के हो भनेर जान्न सक्यौँ भने सायद हामीले जे कारणले हामीले जन्म लिएको हो, सायद त्यो एक अर्थले पूर्ण हुन्छ कि. जस्ट मेरो एउटा बाल बुद्धि र यो नव सन्यासीको एउटा नव अठोट, अरू त के होइन. म भन्दा पछाडिको भाइ बहिनीहरूलाई यस्तो इन्डक्ट्रिनेसन हुन दिदिनँ. The age of belief is over. The age of knowing has started. And I will be the one to spread this message to my people, to my brothers, to my sisters, and whosoever that is I'm gonna meet in my life. Pranam.